तपाईंले चाहिँ यो भाइरसलाई सीरियसली लिन थाल्नु भयो भने भोलि चाहिँ तपाईंकै घर परिवारमा आफ्नै परिवार भित्र लास देखिन्न भन्ने अवस्था आउने छ आउन नआउला भन्न सकिन्न अहिलेको संक्रमणको प्रमुख फैलिनेको कारण नै इन्डिया र नेपाल नेपाल र इन्डियाको खुला सीमाना हो यो खुला सीमानालाई तत्काल कम्प्लिटली बन्द गर्यौ भने नेपाल भित्रको जनजीवन हामीले 3 महिनादेखि 3 महिनापछि नर्मल बनाउन सक्छौ टोटल आईसीयू भन्नु भयो भने 3000 को हारारीमा छ भने हाम्रो टोटल पपुलेसन चाहिँ संक्रमण भयो भने भोलिको अवस्था के हुन्छ म जतिखेर वुहानबाट आए र वुहानबाट आइसकेपछि हाम्रो सबैभन्दा ठूलो बल हाम्रो सबैभन्दा ठूलो इच्छा शक्ति भनेको आत्मबल हो र सबैभन्दा ठूलो यो भाइरसलाई भित्र हाम्रो छाती भित्र फोक्सो भित्र प्रवेश गर्न नदिने पनि तपाई हामी आफै हो तर यसरी हामीले 2 दिन या 3 दिनको समय दिएर सबै नागरिकलाई भ्यालीबाट बाहिर पठायौ भने यो भाइरस चाहिँ 77 वटा जिल्लामा पुग्छ यो निम्न स्तरको आय भएका नागरिकलाई चाहिँ 3 महिना पुग्ने खाद्यान्न दिनु पर्यो एउटा सिलिन्डरको व्यवस्था गर्नु पर्यो कमसेकम 20 केजी चामलको व्यवस्था गर्नु पर्यो 10 केजी दालको व्यवस्था गर्नु पर्यो र कोठा भाडामा बस्ने नागरिकलाई चाहिँ सबै घरबेटीहरूले चाहिँ 50% चाहिँ नसके पनि 70% या 80% चाहिँ रेन्ट चाहिँ कम गर्नु पर्यो दर्शकबिन नमस्कार अनलाइन टिभी नेपालमा यहाँलाई स्वागत छ दर्शकबिन हामी फरक समय विशेष अतिथिका साथमा उपस्थित हुने गर्छौं नेपालमा कोरोनाको दोस्रो लहर चलेसँगै महामारी फैलिने रूप तीव्र गतिमा भयो भनेर डाक्टर तथा विज्ञहरूले भनेका छन् यसबाट सर्वसाधारणमा एक किसिमको डर त्रास छ र विज्ञहरूले भने नडराउन आग्रह गरेका छन् दर्शकबिन पोहोर सालको कोरोना महामारीको बेला चाइनाबाट नेपाल फर्किनुभएका डाक्टर रमेश आचार्य हामीसँग हुनुहुन्छ उहाँले यो कोरोनाको विषयमा सर्वसाधारणलाई नआत्तिनदेखि लिएर अन्य सुझावहरू र यसबाट बस्ने उपाय वास्तविकता के हो भन्ने विषयमा बोल्नुहुन्छ आज उहाँसँगको अन्तरङ्ग कुराकानी तपाईँले हेर्नुभयो भने तपाईँलाई पनि केही ज्ञान पक्कै प्राप्त हुनेछ लीलानगरी डाक्टर साहबलाई स्वागत गरौँ आउनुहोस् डाक्टर साहब स्वागत छ हजुर धन्यवाद आराम हुनुहुन्छ ठिकै छ पछिल्लो समय कोरोनाको दोस्रो लहर अत्याधिक धेरै फैलियो भनेर चाहिँ एक किसिमको त्रास छ यो त्रास कसरी सिर्जना भयो अनि यो त्रासलाई कसरी हेर्नुहुन्छ तपाईँले यो चाहिँ गत वर्षको COVID-19 म जतिखेर वुहानबाट आएँ र वुहानबाट आइसकेपछि COVID-19 नेपाल लगायत संसारभरि फैलिँदै गर्दा मैले त्यतिखेर पनि विभिन्न टेलिभिजन मिडियाहरूमा अन्तर्वार्ताको क्रममा भनेको थिएँ आत्यौँ तनावमा हामी एन्जाइटी डिप्रेसनमा गयौँ र भाइरसको त्रासले हामीलाई आक्रान्त पार्यो भने हामी पक्कै पनि सुत्न सक्दैनौँ हामी पक्कै पनि आफ्नो कामहरू गर्न सक्दैनौँ र हामी पक्कै पनि डे टु डे एक्टिभिटिज गर्न सक्दैनौँ र त्यो पीडा र त्यो तनावले हामी आफै चाहिँ अरू सङ्क्रामक रोगबाट एन्जाइटीबाट डिप्रेसनबाट या अरू सुगरबाट प्रेसरबाट र अरू विभिन्न रोगहरू हामीले ल्याउन सक्छौँ त्यसको लागि पनि हाम्रो सबैभन्दा ठुलो बल हाम्रो सबैभन्दा ठुलो इच्छा शक्ति भनेको आत्मबल हो हामी आत्मबल बलियो गरायौँ र हामी चाहिँ भाइरसलाई जसरी पनि जित्न सक्छौँ भन्ने हाम्रो चाहिँ सावधानीका उपायहरू अप्नाएर हामी चाहिँ आफ्नो एक्टिभिटिजलाई कन्टिन्यू गऱ्यौँ या घरमै होम आइसोलेसन सेल्फ लकडाउनमा बस्यौँ र हामीले यो COVID-19 विरुद्धको सामान्य पनि रोकथामको सामान्य मास्क या हात धुनी या साबुन पानीले सेनिटाइज लगाउने कुरालाई पनि ध्यान दियौँ भने पक्कै पनि यो भाइरसबाट बच्न सक्छौँ तथापि यति हुँदाहुँदै पनि अहिले जुन सेकेन्ड भेरिएन्ट सेकेन्ड वेभ इन्डिया लगायत नेपालमा पनि अहिले सङ्क्रामक हुँदै गइरहेको अवस्था छ यो सङ्क्रामक अवस्थामा सबैभन्दा ठुलो लापरवाही हामी आफै हो र सबैभन्दा ठुलो यो भाइरसलाई भित्र हाम्रो छातीभित्र फोक्सोभित्र प्रवेश गर्न नदिने पनि तपाईँ हामी आफै हो त्यसकारण यो भाइरसलाई सङ्क्रामक बनाएर सबै नेपालको 77 वटै जिल्लामा फैलाउने या हामीले यो भाइरसलाई चाहिँ आफूले चाहिँ रोकथामको उपाय लिएर यो भाइरसलाई नियन्त्रण गर्ने भन्ने हामी आफैमा निर्भर छ
त्यसकारण हामी यसलाई जसरी ट्रीट गर्छौं यो भाइरस त्यसरी नै आउँछ भन्ने मलाई लाग्छ डाक्टर साहब जस्तो पछिल्लो समय चाहिँ सरकारले अब 16 गतेबाट 15 दिनको लागि चाहिँ काठमाडौँ उपत्यकामा निषेधाज्ञा गर्ने भनेको छ यो बीचमा चाहिँ दुई दिन जनतालाई घर जाने टाइम भनेको छ जस्तो काठमाडौँ उपत्यकामा अलरेडी संक्रमणको दर उच्च रहेछ अथवा चाहिँ आम सर्वसाधारणमा चाहिँ संक्रमण फैलिएको रहेछ भने त ती 77 जिल्ला जाने नागरिकले त कोरोना भाइरस त सँगसँगै घरमा लिएर जाने भए र यो लकडाउनमा अथवा लकडाउनको नाममा झन् संक्रमण फैलाउने काम त भइरहेको छैन भनेर कतिपयले आशंका व्यक्त गरेका छन् हो यो एकदमै गम्भीर भएर हामीले सोच्नुपर्ने विषय के हो भने हामी अहिले 77 जिल्लामा जो नागरिक जहाँ छौँ त्यही यथास्थितिमा लकडाउनमा बस्यौँ 15 दिन 21 दिन या 1 महिना भने भाइरस नियन्त्रण मुख या त अरू भाइरसबाट सङ्क्रमित नभएका गाउँघरका नागरिकहरू सङ्क्रमण नहोला तर यसरी हामीले दुई दिन या तिन दिनको समय दिएर सबै नागरिकलाई भ्यालीबाट बाहिर पठायौँ भने यो भाइरस चाहिँ 77 जिल्लामा पुग्छ र यस्तो गर्दाखेरिमा चाहिँ लकडाउन त काठमाडौँको पपुलेसन त घट्ला तर मृत्युदर गाउँ गाउँबाट मृत्यु भएका खबरहरू हामीले अबको एक महिनापछि सुन्नेछौँ र त्यो सुन्न नगर्नको लागि पनि यथास्थितिमा हामी जहाँ छौँ त्यही अवस्थामा चाहिँ लकडाउन गर्नुपर्छ सरकारले र यथासक्के यो कुरालाई चाहिँ नागरिकले पनि बुझ्नुहुन म अनुरोध गर्न चाहन्छु जस्तो लकडाउन गर्ने भनिएको छ कतिपय अवस्थामा अझै पनि मान्छे भिडभाड बढिरहेको छ त्यो गाउँ फर्किने अभियानमा पनि गाडीमा हाताहाती मान्छे छन् अत्याधिक धेरै टिकट नै पाइएको स्थिति छैन यसरी त झन् यो सङ्क्रमणलाई बढुवा दिने जस्तो अथवा त्यो प्रशासनले नबुझ्या हो कि जस्तो पनि देखियो हो अहिलेको सबैभन्दा गम्भीर चुनौती नेपाल सरकारले समयमै सोच्नुपर्ने विषय के थियो भने हिजो चाहिँ एक महिना अगाडि सङ्क्रमण नफैलिएको अवस्थामा गाउँघरमा नागरिकलाई पठाउनु पर्थ्यो तर हिजो सङ्क्रमण बढ्दै गर्दा पनि अब सरकारलाई मात्रै भनेर भएन हामी नागरिकहरूले पनि भाइरस केही होइन अफवाह हो डब्लुएचओको व्यापार हो भनेरै बुझौँ र अहिले चाहिँ दुई दिनको समय दिँदा पनि बसहरूमा कोचाकोच भएर नागरिकहरू गाउँमा गएको छ कुनै त्यहाँ सामाजिक दूरी कायम छैन उसले मास्क प्रयोग गरेको छैन सेनिटाइजर प्रयोग गरेको छैन कुनै पनि सुरक्षाको मिनिमम पनि रोकथामको उपायहरू प्रयोग नगरेको अवस्थामा चाहिँ अब भाइरस चाहिँ कम्युनिटी ट्रान्समिसन समुदायमा सङ्क्रमण फैलेसँगै अब गाउँ गाउँमा पनि चाहिँ सङ्क्रमण भयावह अवस्थामा चाहिँ जाँदैछ यो भयावह अवस्थालाई नियन्त्रणमा लिनलाई पनि तत्काल चाहिँ नागरिकलाई यथास्थितिमा जहाँ हुनुहुन्छ ती बस्नको लागि सरकारले अपिल गर्नुपर्छ र काठमाडौँबाट या अरू कुनै पनि सिटीबाट नागरिकहरूलाई बाहिर घरमा पठाउनु हुँदैन पठायौँ भने यो गम्भीर दुर्घटना चाहिँ भोलि गाउँबाट अहिले सहरबाट जसरी नेपालगञ्ज या वीरगञ्जबाट आउटब्रेक भएर सयौँ नागरिकहरू उपचार नपाएर तडपिरहेर रोइरहेर भिडियोहरू सार्वजनिक गरिराख्नु भएको छ त्यो न्युजहरू अब भोलि गाउँबाट आउँछ भन्ने मलाई लाग्छ जस्तो कोरोनाको दोस्रो लहर चल्यो होइन पहिलो लहरमा पनि सर्वसाधारणहरू घरभित्र बसे यो निकै लामो समयसम्म चाहिँ अर्थतन्त्रमा ठुलो घाटा भयो अब दोस्रो लहर त्यसै गरी तेस्रो लहर चौथो लहर बढ्दै गयो भने त सर्वसाधारणको दैनिकी एक त कोरोना कहरको पीडा अर्को चाहिँ सर्वसाधारणको दैनिकी नै मासिने खालको अथवा मान्छे डिप्रेसनको कारण मर्ने अथवा चाहिँ खान नपाएर मर्ने स्थिति आउन सक्छ त्यो स्थितिबाट बस्नको लागि चाहिँ यो कोरोना सँगसँगै दैनिक जीवनयापन सहज गर्न चाहिँ नागरिकले के गर्न सक्छन् नागरिक र सरकारले अहिले पनि म जति पनि नागरिकहरू नेपालबाट मजदुरीको लागि इन्डिया जानुभएको छ त्यस्तो नागरिकहरूलाई दुई हप्ताको समय दिएर या एक महिनाको समय दिएर सबै नागरिकहरू यदि नेपाल आउन खोज्नु भएको हो भने उहाँहरूलाई अनिवार्य नेपाल आउनुहुन सरकारले आह्वान गर्नुपर्छ र यही मिडिया मार्फत पनि म सबै नागरिकहरू जो घर फर्कन खोज्दै हुनुहुन्छ कृपया तपाईँहरू चाहिँ आएर पिसिआर गरेर 15 दिन चाहिँ अनिवार्य क्वारेन्टाइनमा बस्छु भनेर मात्रै आइदिनुहोस् यो चाहिँ नागरिकले अनिवार्य रूपमा चाहिँ बाहिरबाट आउने इन्डियाबाट आउने र नेपालभन्दा बाहिर इन्टरनेसनल एयरपोर्ट काठमाडौँ इन्टरनेसनल एयरपोर्ट जस्तो युकेबाट आउनुहोला कोही ब्राजिलबाट कोही अमेरिकाबाट कोही जापानबाट आउनुहोला जुन देशबाट नागरिकहरू आउनुभएको छ ती नागरिकहरूलाई अनिवार्य 14 दिन चाहिँ क्वारेन्टाइनमा बस्नको लागि म अनुरोध गर्न चाहन्छु नागरिकको तर्फबाट गर्नुपर्ने अहिले मेन कुरा भनेको नेपालमा आउन स्थानीय नागरिकहरूलाई समय सीमा दिएर 15 दिनभित्र नेपाल ल्याइसक्ने र त्यसपछि कम्तीमा पनि अब इन्डियाको सङ्क्रमण दर दोस्रो या तेस्रो वेभ जानलाई एक वर्ष लाग्छ
त्यसकारण अब नागरिकहरू नेपाल आइसकेपछि कम्तीमा पनि 6 महिना या 1 वर्ष म इन्डियामा फर्किदैन भनेर कमिटमेन्ट गरेको नागरिक मात्रै नेपाल फर्किनु पर्छ र अहिलेको संक्रमणको प्रमुख फैलिनेको कारण नै इन्डिया र नेपाल नेपाल र इन्डियाको खुला सीमाना हो यो खुला सीमानालाई तत्काल कम्प्लिटली बन्द गर्यौ भने नेपाल भित्रको जनजीवन हामीले 3 महिना देखि 3 महिनापछि नर्मल बनाउन सक्छौ यो नर्मल गराउनलाई पनि इन्टरनेशनल एयरपोर्ट जहाँ महामारी फैलेको छ युके ब्राजिल अमेरिका इन्डिया यस्तो देशबाट आउने फ्लाइटहरु रोक्नु पर्छ र इन्डिया र नेपालको बर्डर कम्प्लिट सिल गर्नु पर्छ र नागरिक चाहिँ भित्र चाहिँ मात्रै भयो भने पनि चाइनाको जस्तो अवस्था चाहिँ अहिले जसरी चाइनामा चाहिँ रेगुलर सबै कामहरु भइरहेको छ हामी त्यहाँ फर्किन सक्छौ तर जबसम्म बर्डर सिल हुँदैन तबसम्म चाहिँ नेपालमा अहिले होइन अबको 2 वर्षसम्म पनि भाइरस कन्ट्रोल हुने देख्दैन त्यसकारण पनि नागरिकहरूले आफ्नो जनजीवनलाई नियमित राख्नको लागि आफ्नोले डे टु डे काम गरेर खानको लागि पनि नागरिकहरूले के संयमता भइदिनु पर्यो भने बाहिरबाट आएको नागरिकसँग कन्ट्याक्टमा भइदिनु भएन बाहिरबाट कुनै पनि नागरिक नेपाल आउनु भएको छ क्वारेन्टाइनमा बस्नु भएको छैन भने त्यस्तो नागरिकलाई तपाईहरुले समाएर या पुलिसलाई खबर गरेर जहाँ जसरी भए पनि उसलाई चाहिँ 14 दिन क्वारेन्टाइनमा राख्नुस् उसको रिपोर्ट आरटीपीसीआर रिपोर्ट नेगेटिभ छैन भने नेगेटिभ नभएको नागरिकसँग तपाई नबस्दिनुस् होटलमा अहिले तत्काल होटल मठ मन्दिर काही पनि तपाई चाहिँ भीडभाडको ठाउँहरु विवाह पार्टी प्यालेस व्रतबन्ध यस्तो कुराहरु चाहिँ कम्प्लिट बन्द गर्दिनुस् र नागरिकहरुले तरकारी बियान किन्दा पनि भीडभाड नगरेर कमसेकम 2 मिटरको दूरी कायम गर्दिनुस् र मास्क अघि मैले जसरी लगाउन सिकाए छ मास्क लगाउने कुरालाई गम्भीरतापूर्वक सोच्दिनुस् र सरकारले राखेको नियमले मात्रै पूरा हुँदैन हामी आफै संयमित भएनौ हामी आफै गम्भीर भएनौ भने यो भाइरसको संक्रमण बढ्दै जान्छ हाम्रो आफ्नै परिवारहरु भोलि मृत्युको मुखमा पुग्ला त्यसकारण चाहिँ जसको परिवारमा मृत्यु हुन्छ जसको परिवारमा चाहिँ लाश देखिन्छ त्यो नै तपाईको चाहिँ सबैभन्दा ठूलो चाहिँ उसको परिवारमा रुवावासी हुन्छ त्यो रुवावासीलाई घटाउनको लागि पनि तपाईहरुले चाहिँ अर्काको परिवारमा परेको पीडालाई आफ्नो परिवार भनेर बुझ्दिनुस् आफ्नो पीडा भनेर बुझ्दिनुस् यदि बुझ्नु भएन आफ्नै घरमा लाश नदेखिकन मात्रै तपाईले चाहिँ यो भाइरसलाई सीरियसली लिन थाल्नु भयो भने भोलि चाहिँ तपाईकै घर परिवारमा आफ्नै परिवार भित्र लाश देखिन्न भन्ने अवस्था आउने छ आउन नआउला भन्न सकिन्न त्यसकारण पनि आजै देखि अत्यन्तै तपाई सावधानी पूर्वक बाहिर हिडुल गर्नु हुन साथीभाइ भेट्नु हुन सामाजिक दूरी कायम गरेर मास्क लगाएर सामान किन्नु हुन र भीडभाड नगर्दिनु हुन म अनुरोध गर्न चाहन्छु डाक्टर साहब पहिलो लहर भनेर अत्याधिक धेरै जनताहरु डराए दोस्रो लहरमा पनि त्यो त्रास छ के यो खासमा पहिलो लहर र दोस्रो लहरमा के फरक छ र संक्रमणको फैलावट दर चाहिँ दोस्रो लहर एकदम हाई छ भनिएको छ खास कुरा संक्रमण चाहिँ यो पुरानो भन्दा सेकेन्ड भेरिएन्ट चाहिँ युके र इन्डिया ब्राजिलको भेरिएन्ट जसलाई हामीले एपी1 इन्फेक्सन या त युकेको B117 इन्फेक्सन या कलकत्ता या दिल्लीको इन्फेक्सन भन्छौ यो इन्फेक्सन चाहिँ हाइली कन्टाजिनियस छ हाइली इन्फेक्सियस छ भनेको स्प्रेड चाहिँ हिजो चाहिँ एउटा भाइरसले परिवारमा 4 जनालाई संक्रमण गराउन सक्थ्यो भने अहिलेको सेकेन्ड भाइरसले चाहिँ 1 जनाले कम्तीमा 10 जना मान्छेलाई पनि स्प्रेड गर्न सक्छ 1 जना संक्रमित भएको मान्छेको तपाई 10 मिटरको दूरीमा एउटा रूम भित्र 10 जना साथी छ भने 1 जना व्यक्तिले 10औं जनालाई फैलाउन सक्ने भएको कारणले पनि अनिवार्य चाहिँ भीडभाडको ठाउँमा तपाईहरु जानु भएन किनभने एकदमै हाइली इन्फेक्सियस र कन्टाजिनियस छ यो छिटो सर्छ भन्ने अर्थ बुझ्यो अब यसको अर्थ के होइन भने छिटो संक्रमण हुन्छ भन्नुको मतलब चाहिँ भोलि चाहिँ बिरामीहरुको संख्या चाहिँ अस्पतालमा चाहिँ धेरै जान्छ आज चाहिँ एउटा भाइरसले 4 जना थियो भने यो सेकेन्ड भेरिएन्टले एउटाले 10 जनालाई फैलाएपछि त यहाँ त हजारौं मान्छेहरु अस्पतालमा जानि भए हाम्रो नेपालको टोटल क्यापसिटी भनेको 1200 भेन्टिलेटर हार्डली 1500 भन्दा बिलो टोटल आईसीयू भन्नु भने 3000 को हारारीमा छ भने हाम्रो टोटल पपुलेसन चाहिँ संक्रमण भयो भने भोलिको अवस्था के हुन्छ त्यसकारण यो अवस्थाबाट पनि बच्नको लागि चाहिँ यो भाइरस चाहिँ हाइली कन्टाजिनियस र स्प्रेड छिटो फैलाउँछ यसले चाहिँ अस्पतालमा लानेर अक्सिजन लेभल घटाएर चाहिँ हजारौं बिरामीहरूलाई अस्पताल भर्ना गराउन हैसियत पनि राख्छ र अस्पतालमा गएका बिरामीमा 1 देखि कमसेकम 3% बिरामीहरू मृत्युको मुखमा पनि पुग्छन् त्यसकारण चाहिँ पुरानो भाइरस भन्दा यो अत्यन्तै घातक छ यो खतरा छ यो घातक छ र यसबाट बच्नको लागि नागरिकहरू आजै देखि चनाको हुनुपर्ने मैले देख्छु जस्तो पछिल्लो समय चाहिँ स्वास्थ्य मन्त्रालयका विज्ञ डाक्टरहरू अनि अन्य डाक्टरहरूले पनि यो संक्रमण दर यही लेभलमा बढ्दै गए अबको एक हप्तामा हामी स्थिति नियन्त्रणमा राख्न सक्दैनौ भन्नुभयो का अब सरकारले हात उठाएर अब हामी सक्दैनौ भन्ने हो कि थप कडाई गर्ने अथवा नेपाल सरकार नै चुकेको के भन्नुहुन्छ यो अहिले नेपाल सरकारले हिजो हामीले भाइरस चाहिँ संक्रमण दर फैलिदै जाँदा
संक्रमण दर फैलिँदै जाँदा या संक्रमण दर घट्दै जाँदाखेरिमा भाइरस घट्यो, भाइरस अब केही पनि होइन, लकडाउन गर्नु पर्दैन, नागरिकहरूले पनि हामीले भाइरस कन्ट्रोल गर्यौँ भनेको अवस्था थियो, तर अहिले त्यो अवस्था होइन। आउटब्रेक भनेको हाम्रो स्वास्थ्य संरचनाले, हाम्रो नेपाल सरकारले, हामी अन्डर डेभलप्ड अविकसित राष्ट्र हुनुको नाताले अहिले जे एज इट इज इन्फ्रास्ट्रक्चर छ, यो इन्फ्रास्ट्रक्चरले अब यो सेकेन्ड भेरिएन्ट, सेकेन्ड वेभलाई कुनै पनि हालतमा काम नगर्ने अवस्था छ। न हामीसँग इनफ डक्टर छन्, न हामीसँग इनफ नर्स छन्, न हामीसँग हाइली इक्विप्ड मेडिकल टेक्नोलोजी या इक्विपमेन्ट छन्। त्यसकारण यो समग्र रूपमा पनि नेपाल सरकारले अब चाहिँ कडाइको साथ लकडाउन गरेन, र कडाइको साथ लकडाउन चाहिँ मिनिमम एक महिनासम्म लकडाउन गरेन भने अवस्था चाहिँ नियन्त्रण बाहिर गइसकेको अवस्था छ। यो नियन्त्रणलाई फेरि नियन्त्रणभित्र ल्याउनको लागि पनि लकडाउन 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 लकडाउनभन्दा अर्को विकल्प छैन। नागरिकले मास्क र ह्यान्ड ग्लोभ्सलाई या त सेनिटाइजर प्रयोग गर्ने कुरालाई कडाइको साथ पालना गरेन भने अब चाहिँ हामीले हस्पिटलको बेड पनि खाली छैनन्, आइसियू पनि खाली छैनन्, भेन्टिलेटर पनि खाली छैनन्, केही पनि खाली नभएको अवस्था छ, र हामी चाहिँ इन्डियाको स्वास्थ्य संरचना कोल्याप्स भए जस्तै नेपालको पनि स्वास्थ्य संस्था कोल्याप्स हुने अवस्थामा छ। यो कोल्याप्सबाट बचाउनको लागि पनि नेपाल सरकारले आजैदेखि 77 जिल्लामा पूर्ण रूपमा लकडाउन गर्नुपर्छ, 2-4 जिल्ला होइन। अहिले जहाँ सङ्क्रमण फैलिएको छैन ती जिल्लालाई पनि लकडाउन गरेर इन्टर सिटी इन्टर डिस्ट्रिक्ट चाहिँ खुलाउन सक्छौँ। प्रत्येक जिल्लामा त्यहाँ बाहिरबाट मान्छे गएको छैन भने खुलाउन सक्छौँ, अन्यथा सबै जिल्ला चाहिँ होल देश चाहिँ लकडाउनमा जानुपर्छ, सबै कर्मचारीहरूलाई बिदा दिनुपर्छ, सबै स्वास्थ्यसँग रिलेटेड पिपी नलगाएको, मास्क नलगाउने या सामाजिक दूरी कायम नगर्ने कुनै पनि नागरिकलाई चाहिँ नेपालमा या भ्याले गल्लीमा या बाहिर रोडमा हिँड्ने कुनै पनि नागरिकलाई इन्डियामा जसरी पुलिसले कुटेको छ, लट्ठीहरूको तपाईँहरूले भिडियोहरू सार्वजनिक भइरहेको छ, भोलि त्यो अवस्थामा नेपाल आउन सक्छ। त्यसकारण पनि नेपालको सुरक्षाकर्मी या नेपाल सरकारले इन्टरनेसनल बोर्डर, खुला सीमा इन्डिया नेपालको बोर्डर र नेपालभित्रको लकडाउनलाई कडाको साथ लानुपर्छ। कडाको साथ लगेन भने यो नियन्त्रण बाहिर गइसकेको छ, भोलि चाहिँ हाम्रो घर घरपेटीमा या सडकमा चाहिँ लास देखिन्नन् भन्न सकिन्न। डाक्टर साहब, जस्तो लकडाउन नै विकल्प भनिरहँदा सडकमा हामीले सडकपेटीमा गरिखाने मानिसहरूलाई भेटेका छौँ, ती मानिसहरूले चाहिँ लकडाउन हो भने हामी बाँच्दैनौँ, हामीले रोगले भन्दा भोकले मर्छौँ भन्ने स्थितिमा छौँ। कतिपय जसले गुजारा गरेर खाइरहेका छन् उनीहरूले त रोगले भन्दा अगाडि भोकले मर्ने भयो, उनीहरूको लागि चाहिँ सोच्ने कि नसोच्ने हो? अहिले सबैभन्दा ठुलो चुनौती, हिजो मैले 6 महिना अगाडि, 1 वर्ष अगाडि पनि मैले बोलेको थिएँ, अहिले सबैभन्दा ठुलो नेपाल सरकारले राहत प्याकेज घोषणा गर्नुपर्ने, नागरिकलाई सहयोग गर्नुपर्ने भनेको निम्न आर्थिक स्थिति भएको, जसको कोठा भाडा तिर्न सक्ने हैसियत छैन, जसले कोठा भाडा तिर्नको लागि चाहिँ डे टु डे काम गर्नुपर्छ, जो नागरिक कोठा भाडामा बसेको छ, जसको चाहिँ बाहिर मजदुरी गरेर प्रत्येक दिन बिहानदेखि बेलुकासम्म बाहिर घरबाट बाहिर निस्किनुपर्छ, त्यस्ता नागरिकलाई अनिवार्य नेपाल सरकारले चाहिँ राहत प्याकेज घोषणा गर्नुपर्छ। राहत प्याकेज भनेको कम्तीमा पनि यो निम्न स्तरको आय भएका नागरिकलाई चाहिँ 3 महिना पुग्ने खाद्यान्न दिनु पर्यो, एउटा सिलिन्डरको व्यवस्था गर्नु पर्यो, कमसेकम 20 केजी चामलको व्यवस्था गर्नुपऱ्यो, 10 केजी दालको व्यवस्था गर्नुपऱ्यो, र कोठा भाडामा बस्ने नागरिकलाई चाहिँ सबै घरबेटीहरूले चाहिँ 50% चाहिँ नसके पनि 70% या 80% चाहिँ रेन्ट चाहिँ कम गर्नुपऱ्यो, बाहिर पसल गर्नुहुन्छ होला, कोही घरमा बस्नुहुन्छ होला, र सबैले सबै ठाउँबाट चाहिँ सहयोग गरेर चाहिँ निम्न आर्थिक स्थिति भएको नागरिकलाई बचाउनुपर्छ। राज्यले मात्रै पनि बचाउन सक्दैन, र घर भाडा घर भेटीहरूले पनि मात्रै पनि बचाउन सक्दैनन्। त्यसकारण तपाईँ हामी संयुक्त प्रयासबाट चाहिँ त्यस्तो नागरिकहरूलाई सपोर्ट गर्नुपर्छ, र ती नागरिकहरूलाई बचाउन सकेनौँ भने भोलि कोरोना भाइरस फैलाउने प्रमुख नागरिकहरू भनेकै मजदुर, निम्न आय भएको वर्ग र जो गरी खानको लागि बाहिर हिँड्नै पर्छ, त्यस्तो नागरिकलाई हामीले पहिलो प्रायोरिटीमा राखेनौँ भने सबैभन्दा ठुलो भोलिको समस्या नै त्यही हो, र त्यसलाई राज्यले चाहिँ एड्रेस गर्नुपर्छ। डाक्टर साहब, जस्तो अन्तिम चरणमा छौँ, जाँदा जाँदै चाहिँ म तपाईँलाई एउटा प्रश्न गर्न मन लाग्यो, जस्तो कोरोना पोजिटिभ भन्ने बित्तिकै अथवा कोरोना सङ्क्रमण लाग्यो भन्ने बित्तिकै चाहिँ हाम्रो समाजमा कतिपय ठाउँमा एकदमै तल्लो स्तरको व्यवहार, त्यो परिवारमा नै जाने अथवा चाहिँ त्यो परिवारलाई चाहिँ अभोइड गर्ने होइन, एकदम घृणा गर्ने परम्पराले चाहिँ कतिपयले आत्महत्या पनि गरेका छन्। एउटा कोरोना पोजिटिभलाई चाहिँ घृणै गर्नुपर्ने अवस्था किन आउँछ हाम्रो समाजमा? हाम्रो समाज, यो दुर्भाग्यको साथ भन्नुपर्छ, हाम्रो समाजमा कोरोना भन्दा बित्तिकै एचआइभी एड्स लागेको व्यक्ति जसरी नागरिकहरूले हेर्न थाले, एचआइभी एड्स सङ्क्रमित भएको बिरामीसँग बसेर खानु हुँदैन, उठबस गर्नु हुन हुँदैन, उसँग एउटा त आत्मीयता व्यवहार चाहिँ गर्नुपर्छ भन्ने भएन। यो कोरोना भनेको चाहिँ सामान्य
रुगा खोके या त इन्फ्लुएन्जा जति पनि कोरोना भाइरसको फ्यामिली भित्र पर्ने भाइरस मध्येमा अलिकता बढी कन्टाजिनियस भएको भाइरस हो तर यसको मतलब यो होइन यो उपचार नहुने त्यसपछि गएर यो चाहिँ तपाईको लागेको व्यक्ति सबै पूर्ण रूपमा मर्ने तपाईले कोरोना लागेको व्यक्तिसँग सामाजिक दूरी कायम गरेर बोल्नै नहुने कोरोना लागेको व्यक्तिलाई चाहिँ तपाईले अपहेलना गर्नै पर्ने समाजमा तिरस्कारै गर्नुपर्ने जुन अवस्था अहिले आइरहेको छ गाउँदेखि शहरमा यो दुर्भाग्य छ त्यसो नगर्नु न म अनुरोध गर्न चाहन्छु कोरोना लागेको आजको व्यक्ति 15 दिनपछि निको भएर रोडमा हिड्न सक्छ कोरोना लागेको व्यक्ति आज 10 दिन होम आइसोलेसनमा बसेर भोलि काममा फर्किन सक्छ कोरोना लागेको व्यक्ति आज चाहिँ हस्पिटलको आईसीयूमा छ भने भोलि आईसीयूबाट उठेर हिड्न सक्छ तपाई हाम्रो साथी हो सबैले माया गरौ उलाई स्नेह गरौ सम्मान गरौ र यस्तो कोरोना लागेको व्यक्ति या परिवारलाई चाहिँ घृणा नगरौ उलाई चाहिँ तपाईको चाहिँ अपहेलना नगरौ र उसलाई माया गरौ स्नेह दिऊ र तपाईको एउटा सानो मायाले तपाईको एउटा सानो केयरले उ बाँच्न सक्छ उलाई मर्नबाट जोगाउ उसलाई मर्न दिने होइन उलाई कसरी बाँच्नु पर्छ भन्ने तपाईको माया र ममता दिन सिकाउ त्यो नै सबैभन्दा ठूलो कोरोना संक्रमित पोजिटिभ व्यक्तिको लागि उपचार हुन सक्छ त्यो उपचार औषधि मात्रै होइन तपाई हाम्रो मुख हो तपाई हाम्रो व्यवहार हो यस्तो व्यवहारमा परिवर्तन गर्नुपर्छ तपाईहरुले यस्तो घृणा नगर्नु हुन कोरोना संक्रमित बिरामीलाई अपहेलना नगर्नु हुन या समाजबाट तिरस्कार नगर्नु हुन र त्यसलाई चाहिँ नराम्रो दृष्टिकोणले नहेर्नु हुन म अनुरोध गर्न चाहन्छु व्यस्त हुनुहुन्थ्यो समय दिनुभयो र आम जनतामा केही कुरा जसले चाहिँ अत्याधिक डर लिनुहुन्थ्यो जसले अत्याधिक त्रास लिनुहुन्थ्यो उहाँहरूलाई पक्कै भए पनि केही मेसेज गयो होला यहाँको व्यस्तताका बाबु समय दिनुभयो अन्तिममा धेरै धेरै धन्यवाद र जनतालाई सुसूचित गराउने काम गर्दै जानु होला शुभकामना हस् तपाईँलाई पनि धेरै धेरै धन्यवाद